हाई अल्टिट्युडबाट तपाईँहरूलाई गाह्रो हुन्छ भने यहाँ पढिहाल्नु है त, पज गरेर यो हाई अल्टिट्युडबाट बच्ने उपाय हो। फाइनली वी आर हियर। लास्ट चिसो चाहिँ हेरिहालौँ। यहाँ चाहिँ एक चिया धारा, यहाँ चाहिँ नआयो भने मन शुद्ध हुन्छ। सबैको रक्षा गरून्। ओ भोलेनाथ जय, भोलेनाथ जय, हो जय शम्भु, जय भोलेनाथ। हाम्रो दाईहरू यहाँ नआइरहनु भएको छ है। म चाहिँ नआउँछु भन्ने सोचे हो, तर मैले सक्नु चाहिँ सकेको छैन। ल जय शम्भु, जय भोलेनाथ कि जय होस्। सब पाप हुन्छ, ल पाप जति सब जाओस्। ल ठिक छ, ठिक छ, के भाषा जाओस् है। ल कति तातो, वा वा वा, ल दामी दामी। ओहो हो, यता हो र उता पनि ल ल ल, साइड साइड, ल अलि हटिदिनु हटिदिनु, साइड साइड जान्दैनु मान्छे जस्तो छु म। आयो ल, यहाँ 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 जाँदै थियो। नयाँ पनि कपडा चाहिँ भित्र लिन्छु ल, खतरा नआइयो ल। थ्याङ्क यू, जे भोलि। सो हामीले यहाँ अलरेडी मन्दिरको दर्शन भइसक्यो है, पूजा सुजा भइसक्यो। अब हामी लाग्दैछौँ खानपिन कार्यक्रम गर्नलाई। सरी ल, एज हामीहरू चाहिँ लाग्यौँ। अब अघि आउँदाखेरि घाम लाग्यो थियो, अहिले त पुरै घामै हस्ताइसक्यो यार, पानी पर्ला जस्तै भएको छ है। यसरी मान्छेहरू पनि आउने जाने गर्छन्। अब हामीहरू सिधै जाने हो, नन स्टप हामीहरू जानुपर्छ। अब थाकिसक्यौँ ल। हामी चाहिँ अब गौतम बुद्धको यहाँ ठुलो मूर्ति रहेछ, त्यो पनि हामी दर्शन गर्नेछौँ। ठाउँ चाहिँ दामी है, मेरो जाडोले मेरो दस्तो छ कि। ठाउँ यस्तो छ, धेरै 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 भोक लागेको अवस्था, अनि यही भोक लागेको अवस्था देखेर हामीहरू आएको छौँ अहिले होटल नर्लिङमा। अनि होटल नर्लिङमा मैले के पाएँ भनेपछि अब देखाउँछु तपाईँलाई। यस्तो हामीहरू भित्र जान्छौँ, सिधा भित्र गएपछि ठ्याक्कै यहाँ माथि याकको ओरिजिनल टाउको यहाँ छ है, ओरिजिनल भन्छ। अब हो कि अनि थाहा भएन है, त्यो जस्तै जाडो छ है, जाडो छ, हावाले बुढाउला जस्तो छ, एकदम गाह्रो भइसक्यो, ज्वरोला जस्तो भइसक्यो, जस्तो भइसक्यो पुरै। यहाँबाट फोटो खिचेको जाँदा चाहिँ हामीहरू लाग्छ है, यहाँ सबै राइडर ग्रुपहरू छ। के छ यहाँ, के रहेछ यहाँ, के रहेछ यहाँ, हेर्नु न, ए वाओ, त्यो के हो दाइ, त्यो कस्तो दामी हिमालहरू त्यहाँ देखिरहेछ। हामीहरू यहाँ हल्का, हामीहरू यहाँ हल्का यसो ब्रेकमा आएको,
चिसो यति चिसो छ कुरै नगरौँ चिसोको त उडिरहेको चरा पनि ढल्छ यो चिसोमा त्यस्तो छ होइन ल यस्तो फेरि गाडी चढ्न लाग्छ त्यहाँ हिमाल हेर्नु त्यो बहिनीले खोइ के भन्दैछ पुरै बुझिरहेको छैन मैले ल हामी चढ्छौँ आफ्टर लङ राइड वी आर इन जम्सन है यो चाहिँ जम्सनको सिनेरियो हो यहाँ हाम्रो दाइले मस्ती गीत गाइरहनु र जम्सुमे बजारमा हावा चले सरर भन्ने गीत यहीँ सुट भएको हो पानी पो पऱ्यो त यार छिट्टाइसक्यो त्यो चाहिँ खतरा अब हाम्रो यहाँ भिडियो सुट हुनु लाग्छ अब यहाँ एउटा ताल पनि छ त्यो तालको नाम के हो मलाई चाहिँ थाहा छैन है तर बवाल ताल रहेछ ऊ त्यहाँ हिउँ छ हेरिहालौँ हिउँ नै हो यहाँ हाम्रो बेहुला बेहुली रेडी हुँदैछ कुन ताल रहेछ यो तालको नाम चिसो त के हो के साह्रो चिसो त्यही ठाउँलाई हेरिहालौँ मरिन्छ होला आज चाहिँ यो चिसोमा गाइस उतार जाने हो ओहो अबे मरिन्छ दाइ सकिन्न ओबे यो ठाउँ चाहिँ यस्तो छ नोटिस है सो दिस इज कल्ड धुम्बा लेक यो चाहिँ धुम्बा लेक हो एन्ट्री फर नेपालीज नेसनल रुपिस 30 एन्ट्री फर फरेनर्स रुपिस 30 अबै हावा चलेछ आज के हुन्छ केही थाहा छैन गाइस ठाउँ चाहिँ बवाल हो है तर खोइ कसरी सुट चाहिँ गर्ने हो म त्यही सोचिरहेछु हिउँ पर्दैछ यहाँ वेलकम टु धुम्बा लेक इन्जोय युर सेल्फ थ्याङ्क यू फर भिजिटिङ एल्टिट्युड 2760 मिटरमा रहेछ यो र धुम्बा लेक चाहिँ जोस् दामी रहेछ मेरो हातमा क्यामेरा आइसकेको अवस्था अब यहाँ हामी सुटमा आएको छौँ अहिले है यो लेकमा हल्का सुट गर्छौँ यो लेकमा चाहिँ यहाँ नागदेवता बस्नुहुन्छ अरे पानीमा पनि खुट्टा नहाल्ने है इट्स नट अलाउड टु पुट यर लेग्स अन द वाटर इफ यु पुट यर लेग्स इन द वाटर तपाईँले पाप लाग्छ सो बी केयरफुल भेन एभर युआर हियर चिसो चाहिँ भयङ्कर चिसो छ ल अब यहाँ चाहिँ हाम्रो यो बहिनीको सुट हुँदैछ हाम्रो मोडल बहिनी ल हाम्रो यहाँ बेहुला बेहुली अलरेडी आइसकेको अवस्था छ सो हामी सुट गर्दैछौँ अहिले हाम्रो क्यामराम्यान सागर दाई हुनुहुन्छ हाम्रो गुरुजी दाई पुरा डान्स हालिरहनु भएको छ पुरा खतरा मोडमा हुनुहुन्छ बेहुला बेहुली त्यहाँ छ ताल यहाँ छ है अनि त्यहाँ हाम्रो मोडल त्यहाँ छ मोडल बहिनी अरू सबै यहाँ पुरा यो के अरे दर्शकहरू हेरिरहेको छ कसरी फोटो सुट हुँदैछ भनेर बवाल फोटो सुट हुन्छ त्यहाँ सिनहरू हेर्नु यस्तो बवाल ठाउँ क्या यार के भन्ने कि यार केही वर्ड छैन क्या एक्सप्लेनेसन गर्नलाई यस्तो दामी ठाउँ अमेजिङ छ अमेजिङ ल यहाँ चाहिँ जसरी पनि आउनुपर्छ है सबैजना हाम्रो नेपालको टुरिज्म सेक्टरलाई चाहिँ बढावा गर्नु पऱ्यो कि त्यहाँ हेर्नु हिमाल कस्तो दामी जता हेऱ्यो उतै हिमालै हिमाल देखिन्छ वी आर सराउन्डेड बाई हिमाल्स बिकज अफ दिस रेन होइन पानी परेको कारणले होइन हामीले सुट छिटो भ्यायौँ आज अब हामीहरू जाँदैछौँ हाम्रो सुमो त्यहाँ छ त्यही ठाउँ छ हो नि हामीहरू आएको पानी उतै परेर चाहिँ घस्तै पानी परेर छ गाई चाहिँ हाम्रो सुट चाहिँ त्यहाँ भइरहेको थियो अघि नै हामी चाहिँ अहिले आइसकेछौँ पानी परेर थाहा भएन मलाई हेलो गाइस वेलकम टु आवर ब्लग आज चाहिँ हामी धुम्बाले कटेर आइसक्यौँ यहाँ चाहिँ मेरो फ्यामिली हुनुहुन्छ होइन सक्नुहुन्छ है यहाँ ड्राइभर दाइ हुनुहुन्छ
मेरो ब्रियान्स पनि छ एकदम धेरै बिरामी भएर चिकित्सा भइरहेको छ सुतिरहेको छ अहिले मेरो भाइ भन न मेरो मम्मी पनि हुनुहुन्छ यहाँनिर सो हामी चाहिँ अहिले जनसुङको एयरपोर्टमा छौँ अब यो एयरपोर्ट चाहिँ यस्तो छ हेरिहालौँ रनवे है यसको नजिकै होटल मुक्तिनाथ रहेछ यु आर प्लानिङ टु भिजिट हियर यु क्यान स्टे इन दिस होटल गाइज यहाँ चाहिँ नेपाली मुभीको फिल्म नेपाली मुभी सुट भएको है ड्याङ राखेको भन्छ है त्यो ठाउँ चाहिँ यही हो तर कुन हो थाहा भएन मलाई ए कबड्डी कबड्डीको सुटिङ चाहिँ यहीँ भयो है यही एक्ज्याक्ट घर चाहिँ मलाई थाहा छैन अब हेरिहालौँ यस्तो छ अब जति सकिन्छ म त्यति देखाउनु ट्राई गर्छु मेरो युट्युब च्यानल मार्फतबाट तपाईँहरूलाई पुरा स्याउहरू है त्यो एप्पलहरू रोपेर रहेछ स्याउहरू छ त्यही यो जति पनि हेरिरहनु भएको छ यो पुरा स्याउको ओ माय गॉड अमेजिङ ल यो स्याउको कति धेरै कि ल यो स्याउको ऊ हेर्नु बारी कस्तो दामी के स्याउको फार्मिङ भइरहेछ यहाँ कस्तो दामी रहेछ ल ठ्याक्कै मैले अहिले क्याप्चर गर्न भ्याएँ अघि बिहान आउँदाखेरि चाहिँ भ्याएको थिएन उता चाहिँ पुरा हिउँ पर्छ अगाडि पुरै हेर्नु यो स्याउको फार्म कति ठुलो हो क्या यहाँ स्याउ नै स्याउ छ अब यो स्याउ पर्ने सिजन हुँदैछ होला फुलहरू आएछ ठुलो ठुलोमा चाहिँ दामी रहेछ ल अहिले चाहिँ अहिले हामी भाइरल ठाउँ हुने ठाउँ आएको छ है खै के घोडा दौडिन्छ यहाँ मलाई थाहा भएन हेर्नु न एप्पलले एप्पल ठुकै रुख्छ यहाँ कता हो खै घोडा दौड्यो नि यता कि यता ल कसरी यहाँ रहेछ त सेतो सेतो घर त सो हामीहरू अहिले मार्फामा आइसक्यौँ है आज यहीँ होटलमा बसोबास गर्ने हो अनि मार्फामा मार्फा जुस पनि लिनु छ मलाई अब कुन होटल थाहा छैन यहाँ अहिले चुज गर्छ अहिले फोटोसुट हुन्छ पहिला सुरु अनि त्यसपछि हाम्रो गाडी आइसक्यो पानी परिरहेछ पानी परिरहेछ गाह्रो गाह्रो छ यो सबै एप्पलको होइन स्याउको रुखहरू हो अनि खोइ त ब्याग कहाँ हो हामी साथ जाने भने त्यो हो कहाँ हो ल गाइज हामी चाहिँ यहाँ आइसक्यौँ यस्तो बवाल ठाउँ ल यहाँ चाहिँ के हो यो त्यहाँ माथि चाहिँ मार्फा भन्ने लेखेको रहेछ हेर्नु है त्यहाँ जुम गरेर एमएआरपिएसी मार्फा ए यही ठाउँ जस्तै लाग्यो क्या मलाई त्यो मुभीहरूको सुटिङ हुने होइन कति ब्लगरहरू आउने ठाउँ चाहिँ यही लागिरहेको छ मलाई तर ठिक छ दामी छ नट ब्याड लुट्सी के हुन्छ चिसोले हालत खराब छ यहाँ चाहिँ पुरा सलहरू किनबेच हुँदैछ के छ कस्तो हो अब यहाँ चाहिँ भनौँ न यो ह्यान्डमेड सामानहरू रहेछ होइन अब यहाँ चाहिँ सलहरू रहेछ पाउने हामी चाहिँ जाँदैछ फोटोसुट छ हाम्रो है टक्क लगाएर यहाँ कुन चाहिँ लोकेसन छ हामी लोकेसन हेर्दैछौँ
कहाँ गयो हाम्रो दाई? खोइ कता छ? खोइ हाम्रो दाई कहाँ छ? ल सुटिङमा भएको ठाउँ यही हो गाइस है, मैले यही ठाउँ खोजेर हो भेट्यो हामीले, बबाल बबाल छ ठाउँ, तपाईँहरू पनि भिजिट गर्नु होला ग्रिस है, इफ युआर प्लानिङ टु भिजिट ग्रिस, नेपालमा पनि ग्रिस छ, त्यहाँ आउनु सक्नुहुन्छ। रात परिसकेको छ अनि यो चाहिँ जेरी गल, यो जेरी मुभीको सुटिङ चाहिँ यही ठाउँ भयो, हेरिहालौँ त्यहाँ पुरा मान्छेहरू टन्नै छ, हाम्रो सुट पनि चलिरहेको छ। यो गल्ली चाहिँ यही हो है, सानो छ गल्ली, त्यति ठुलो छ होइन, तर जो ठाउँ चाहिँ आज हामीहरू चाहिँ मुक्तिनाथ टेम्पल गयौँ, झारखोड कागबेनी जम्छ मार्फा त्यो टुकुच्चे लाते घाँसा जर्ज तातोपानी पोखरे बजार गोलेश्वर बेनी बजार यो सब घुमिसकेको रहेछ है, तर मलाई चाहिँ थाहा थिएन, यो चाट हेरेपछि मलाई थाहा पाएँ यत्रो ठाउँ घुमिसकेको रहेछ यार, केही आइडिया भएन। ल ठिक छ, एनिवेज यो सब ठाउँ चाहिँ मैले घुमेँ थाहा नभए पनि है। सो हामीहरू फाइनली अब यहाँ आइसकेछौँ कालिका भगवती मन्दिर प्रवेशद्वारमा, हामीहरू जाँदैछौँ मन्दिरभित्र।